खाएको सपना 70,000 मार्ने प्रचण्ड मात्रै हो, राज्य पक्षबाट मारेन, मार्यो अनि कसरी दोस्रो प्रचण्डलाई मात्रै भयो त? किन 70,000 मार्ने? किन जहिले पनि प्रचण्ड 70,000 भनिन्छ? किन राज्य पक्षबाट कति मरे, प्रचण्ड पक्ष माओवादीको तर्फबाट कति मरे, त्यो क्यालकुलेसन गर्नुभएको छ? हिसाब त गर्नुभएको छ? 70,000 उहाँले 5,000 त मैले मारेकै हुँ भनेर त भन्नै भएको छ त, कि छैन? त्यो पनि 12 भाइ मध्येमा एकजना पर्नुभयो जस्तो लाग्यो मलाई। तपाईँ जेसुकै भन्नुहोस्, म तथ्यमा टेकेर बोल्दैछु, प्रश्न गर्दैछु, तथ्यमा टेकेर प्रश्न गर्दैछु। म पनि तथ्यमा टेकेर भन्दैछु, 5,000 मारेको मैले हो भनेर भन्नुभयो। सरकार चाहिँ कति टिक्छ, के हुन्छ त यो सरकार? यो 81 टिक्दैन, यही सालमा गिर्छ, यही सालमा गिर्छ, 6 महिना टिक्दैन। यो कति कति बाँकी छ? अब कति महिना बाँकी छ? 81 त्योबाट 82 हुँदैन। भनेपछि बहुमतले जहिले पनि अल्पमतलाई पेल्नुपर्ने हो? होइन, अल्पमतको केही अस्तित्व हुँदैन सबैलाई, त्यही भन्नु त मैले, होइन उहाँहरूलाई मैले त्यही भन्नुभयो, होइन होइन सरी, उहाँहरूलाई चाहिँ सबैभन्दा बढी प्राथमिकता दिनुपर्छ, तल्लो वर्ग छ, हिन्दू बाहेक कदापि होइन, हिन्दू बाहेक पनि बुद्धिस्ट मान्नेहरू पनि धेरै छन्, होइन सुन्नु, बुद्धिस्ट मान्ने पनि धेरै छन्, क्रिस्चियन मान्नेहरू पनि छन्, इस्लाम मान्नेहरू पनि छन्, किराँत मान्ने पनि छन्। उनीहरूको अस्तित्व यो ठाउँमा छ, यहाँको मूलवासी भूमिपुत्रहरू हुन्, अनि उनीहरू चाहिँ उनीहरूको चाहिँ यो देशबाट लखिदिनुपर्ने हो? होइन, के भन्नु खोज्नुभयो? सीता दालले मलाई सपनामा यो भन्नुभएको थियो, उहाँको सरकार 1 वर्षभन्दा टिक्दैन, उहाँलाई पितृदोष छ भनेर जुन कुरा भन्नुभएको थियो, आज ठ्याक्कै चाहिँ पुग्यो। यति बेला हामीसँग हुनुहुन्छ महावीर थापा, र जसले चाहिँ 1 वर्ष अगाडि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालका जीवन सङ्गिनी सीता दाहालको स्वर्गारोहण भइसके पछाडि उहाँहरूले काज क्रिया नगरे पछाडि उहाँले आफ्नो स्वेच्छाले उहाँको क्रिया गर्नुभएको थियो, क्रिया बार्नुभएको थियो, र त्यही विषयमा किरा बारेको केही दिन पछाडि उहाँलाई सपनामा केही आएको थियो र सीता दाहालले केही भनेकी थिइन् भनेर चाहिँ भनिरहनु भएको छ, यसबारेमा अलिकति हामी जानकारी लिँदैछौँ। सर, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। सर, खास भएको के थियो त्यो दिन? होइन, अब जसरी तपाईँ क्रियापुत्री बस्नुभयो, क्रियामा बस्नुभयो, काज क्रिया गर्नुभयो, त्यतिखेर उहाँ स्वर्गीय सीता दाहालले के भन्नुभएको थियो, खास के भएको थियो? यो 11 दिनको तपाईँहरूले विभिन्न भिडियोमा पनि हेर्न सक्नुहुन्छ, 10 दिनको रातको भनौँ, त्यही 3 बजीतिर होला, मलाई सपनामा भन्नुभएको थियो। उसको 1 वर्षसम्म ठुलो दशा छ र 1 वर्ष भन्दा बढी उसको सरकार टिक्दै टिक्दैन। तपाईँहरू अझै पनि विभिन्न भिडियोहरूमा हेर्नुहोला, जुन बेलामा उहाँहरूले भिडियो खिच्नुभएको थियो त्यो बेलामा मैले भनेको थिएँ, सीता दाहालले मलाई सपनामा यो भन्नुभएको थियो, उहाँको सरकार 1 वर्षभन्दा टिक्दैन, उहाँलाई पितृदोष छ भनेर जुन कुरा भन्नुभएको थियो, आज ठ्याक्कै चाहिँ पुग्यो। अनि यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ, होइन, अझै 1-2 घन्टा बाँकी छ, पुग्यो भनिहाल्नु चाहिँ नमिल्ला, होइन, अन्तर्वार्ता प्रसारण गरेको समयमा त्यो हुनसक्छ, होइन होइन, यो पुग्यो, 100% पुग्यो, अब उहाँको सरकार होला भन्ने तपाईँहरूले अब के नसोचे पनि, यहाँको भनेको आशय चाहिँ सीता दाहालको आत्माले सरापेको हो भन्नु खोज्नुभएको हो? सीता दाहालको आत्माले मात्रै होइन, उहाँसँग चाहिँ 70,000 जुन व्यक्तिहरू सहिद भए, उहाँका आत्माहरूले, सीता दाहालको आत्माले, उहाँको छोराको आत्माले, उहाँको छोरीको आत्माले, उहाँको बुवाको मेन बुवाको आत्माले सरापिराख्नुभएको हो। किन सरापे होला, के बिगारेको थियो प्रचण्डले? किनभने जुन एउटा संस्कृतिमा उहाँ जन्मिनु भएको थियो र सीता दाहालले प्रचण्डलाई विभिन्न कालमा यसरी मृत्युबाट जोगाउनु भएको थियो र जुन आशा र अपेक्षा उहाँबाट गर्नुभएको थियो तर त्यो पाउनु भएन, न त उहाँको पिताले पाउनुभयो, न त उहाँको छोराले पाउनुभयो, न त सीता दाहालले नै पाउनुभयो, त्यो भएर उहाँसँग उहाँलाई ठुलो पितृदोष छ। अहिले पनि उहाँले पितृदोषको पूजा गर्ने हो भने केही शान्तिसम्म हुनसक्छ, नत्र प्रचण्डको आजको दिनदेखि लेखेर राख्नुहोस्, फेरि म बोल्दै होइन, जस्तै सीता दाहालको आत्माले, प्रकाश दाहालको आत्माले लगायतको भन्नुभयो यहाँले, उहाँहरूको आत्माले खास आशा गरेको के थियो, के गर्नुपर्ने थियो त प्रचण्डले? उहाँहरूको आत्माले चाहिँ के भनेको थियो, यो देश
जे थियो त्यसैलाई चाहिँ विकसित गर्नु थियो हाम्रो के हिन्दू धर्म संस्कृति हैन भनेपछि हिन्दू राष्ट्र बनाउनु पर्ने थियो यहाँको भनेको आशय थियो हाम्रो धर्म संस्कृति मास्नु हुने थिएन हैन यहाँ खुलेर भन्नुस् न हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने उहाँहरुको आत्माले भन्थ्यो भनेको थियो श्योर त यो सम्भव छ श्योर सम्भव छ कसरी सम्भव आज माटोको मागै थियो छ त जनता बाटोमा हेर्नुस् त कुन माटोले माग्यो नेपालको माटोले माग्यो खोइ त त्यो त देखिदैन त किन देख्नु भएको छैन तपाईले नेपाल हिन्दू राष्ट्र मागेको छ किन मागेको छैन कसले मागेको छ त्यत्रो जनताहरू सडकमा चाहिँ आइराखेका छन् खोइ कहाँ आएमा देखिँदैन त तपाईँहरू तपाईँ मिडियाहरूले देख्नु नभएको कि समाचार चाहिँ लुकाउनु खोज्नु होइन अब दुई चारजनाले एउटा सामान्य व्यक्ति दुर्गा प्रसाईको आज 27 लाख चाहिँ उसको सदस्य छ कुन चाहिँ पार्टीको छ यदि यो देशको माटोले हिन्दू राष्ट्र नमागेको भए यो देशको के अरे होइन दुर्गा प्रसाईले त मिनाह गरिदिन्छु भनेर सोझो सिधालाई फसाएर ल्यायो कदापि प्रसाईलाई फकाएर ल्यायो अहिले त दुर्गा प्रसाईलाई दुर्गा प्रसाईको विरुद्ध पत्रकार सम्मेलन गरेको देख्नु भएन लिबरल क्लबमा मैले देखेँ अनि तपाईँ कसरी चाहिँ त्यो भन्दैछ दुर्गा प्रसाईलाई लोभ लालची देखाएर मान्छे ल्यायो यो कदापि होइन कसरी होइन भन्नु कदापि होइन त्यो पत्रकार सम्मेलनको झुटो झुटो कसरी झुट हो तपाईँको आज त्यो रिपोर्टर क्लबमा पत्रकार सम्मेलनको कसरी झुट भन्नुहुन्छ तपाईँ बाबा त्यो पैसाको खेल थियो क्या दुर्गा प्रसाईले पैसाको खेल खेलेको अरे कसले भनेको त्यही आइरहेछ मिडियामा तपाईँको प्रत्येक त्यही भनिरहेछ मान्छेले प्रत्येक अभियन्ताहरू जहाँ जहाँ प्रत्येक व्यक्तिहरू जहाँ जहाँ पुगेका छन् नि उहाँहरूले आफ्नै पैसा खर्च गरेर चाहिँ के अरे गइराखेका छन् भने कसरी तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईको पैसा दुर्गा प्रसाईलाई सहयोग गर्ने अभियन्ताहरू पनि आज दुर्गा प्रसाईसँग रुष्ट भएर छुट्टी गरिरहेका छन् तपाईँहरूले ती व्यक्तिहरूको होइन तपाईँहरूलाई म सत्य भन्छु म कुनै राजनीतिक पनि मान्छे पनि होइन कुनै राजनीतिक दलको सदस्यता पनि लिएको होइन दुर्गा प्रसाईसँग मेरो कुनै लिनु दिनु पनि छैन तर ती व्यक्तिहरूको आचरण हेर्नु विभिन्न पार्टीमा बसेर ती पार्टीहरूले लात हानेर होइन कहीँ ठाउँ नपाएर दुर्गा प्रसाई कहाँ आएका हुन् क्या तर दुर्गा प्रसाई त फ्रड अरे भन्छन् नि त बाहिर मान्छे भन्न थाले एकपटक जहिले बल्खुको आन्दोलनमा ल्याएकै हो मान्छे आएकै हो तर त्यति बेला लघु वित्तको ऋण मिनाह गरिदिन्छु तिरिदिन्छु अथवा त्यस्तै त्यस्तै विभिन्न लोभ लालची देखाएर तराईका सोझा सिधा जनताहरूलाई उरालेर ल्यायो होइन भाषण गर्यो आन्दोलन गर्यो ढुङ्गा हान्न लगायो मुठभेड गरायो तर पछाडि सबै रुष्ट भएर अहिले त उनीहरू बिचल्लीमा परेका छन् अरे केही व्यक्तिहरू त्यस्ता छन् अरू छैनन् अझै पनि तपाईँ तराईमा हेर्नुहोस् दिनदिनै इन्डियन एउटा पत्रिकाले लेखेको थियो तराईका 90% मानिसहरू दुर्गा प्रसाईको साथमा छ भनेर त्यति मात्रै नभएर तपाईँको अक्सफोर्ड युनिभर्सिटीले विकली रिपोर्टमा दुर्गा प्रसाईको बारेमा बोलेको थियो यो के असत्य हो त के यो असत्य ठिक छ अब तपाईँको जुन एजेन्डामा हो तपाईँले भन्नुभयो हिन्दू राष्ट्र हुनुपर्छ हजुर किन हुनुपर्छ हिन्दू राष्ट्र चाहिँ किनकि यो देश हिन्दूहरूको देश हो यो भनेपछि नेपाल हिन्दू धर्म मान्नेको मात्रै देश हो बौद्धिक सुना अरूको होइन सबैको होइन हिन्दू धर्मको देश हुने भइसके पछाडि के यहाँका क्रिस्चियनहरू यहाँका बुद्धिस्टहरू यहाँका किराँतहरू यहाँका मुस्लिमहरू के बस्न नपाउने तपाईँले बुझ्दैन यहाँ बस्न नपाउने बौद्धिक सनातन हिन्दू धर्म भनेको के हो वैदिक सनातन हिन्दू तपाईँ भन्नु जानु भएन तपाईँ भ्रमण हुन्छ बौद्धिक होइन वैदिक भन्छ वैदिक सनातन हिन्दू धर्म सायद मेरो वर्डमा गल्ती भयो त्यो भनेको के हो त्यो त हिन्दू धर्म हिन्दू भनेको त धर्मै केपी ओलीले भनेको सुन्नु भएन हिन्दू धर्म भनेको धर्मै छैन होइन यहाँको वैदिक सनातन हो हामीले मान्ने भनेको वैदिक सनातन हो हिन्दू भनेको त छैन भनेर केपी ओलीले पनि भन्नुभएको थियो त्यो विषय म जान्दिनँ पनि म जान्न चाहिनँ पनि आवश्यकता परेको खण्डमा बहस गरौँला छलफल गरौँला केही छैन तर जसरी तपाईँले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नुभयो धर्म सापेक्ष बनाउनुपर्छ भन्नुभयो धर्म सापेक्ष बनाइसके पछाडि एकल धर्मको एकल नस्ले एकल जातीय हुन्छ होइन अब भनेपछि हिन्दू धर्म मान्नेले चाहिँ यो देशमा ठाउँ पाए उनीहरूको यहाँ आफ्नो देश भयो हिन्दू धर्मको देश भयो तर हिन्दू बाहेक हिन्दू बाहेक पनि बुद्धिस्ट मान्नेहरू पनि धेरै छन् होइन सुन्नु बुद्धिस्ट मान्ने पनि धेरै छन् क्रिस्चियन मान्नेहरू पनि छन् इस्लाम मान्नेहरू पनि छन् किराँत मान्ने पनि छन् उनीहरूको अस्तित्व यो ठाउँमा छ यहाँको मूलवासी भूमिपुत्रहरू हुन् अनि उनीहरू चाहिँ उनीहरूको चाहिँ यो देशबाट लखिट्नुपर्ने हो होइन के भन्नु खोज्नु होइन उहाँहरूले पूर्ण स्थान पाउनुपर्छ तर यहाँ 82%
बौद्धिक सनातन हिन्दू धार्मिकहरू छन् भने भनेपछि बहुमतले जहिले पनि अल्पमतलाई पेल्नु पर्ने हो? हैन, अल्पमतको के अस्तित्व हुँदैन? सबैलाई त्यही भन्नु त मैले हैन उहाँहरूलाई मैले त्यही भन्नुभयो हैन हैन सॉरी उहाँहरूलाई चाहिँ सबैभन्दा बढी प्राथमिकता दिनुपर्छ। जुन तल्लो वर्ग छन् जुन थोरै वर्ग छन् उहाँहरूलाई अनि पहिलो प्राथमिकता उहाँहरूलाई दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ भने किन चाहिँ तपाईँको एकल जातीय एकल धार्मिक देश बनाउनु पर्यो? होइन सेकुलर स्टेट, सुन्नु सेकुलर स्टेट छ, धर्मनिरपेक्ष राज्य भनेको सबैलाई समान व्यवहार गर्ने हो। सेकुलर स्टेट भनेको धर्मनिरपेक्ष भनेको त यहाँ चाहिँ किराँतले पनि अस्तित्व आफ्नो अनुभूति गर्छ, अपनत्व फिल गर्छ, बुद्धिस्टले पनि अपनत्व फिल गर्छ, क्रिस्चियनले पनि अपनत्व फिल गर्छ, होइन यहाँ भएका इस्लामले पनि अपनत्व फिल गर्छ, हिन्दूले पनि अपनत्व फिल गर्छ, सबैको साझा एउटा फुलबारी हुन्छ भने त्यसलाई किन नसिकाने? त्यसलाई तपाईँको के अरे राज संस्था हुँदाखेरि नेपालमा चाहिँ मस्जिद थियो कि थिएन? थियो, मुस्लिमलाई कसले ल्याएर पेलिएको थियो? कहाँ पेलेको थियो? किन पेलेको थिएन? तपाईँ त्यसको दिनुहुन्छ कहाँ पेलेको? राज संस्था हुँदाखेरि अहिले जस्तो तपाईँ खोलेर बोल्न सक्नुहुन्थ्यो? किन नसक्ने? कहाँ बोल्नु भयो तपाईँले? त्यति बेला कोही कोही कसैको विरुद्ध बोल्नु भयो? राजाको विरुद्ध बोल्न पाउनुहुन्थ्यो? ए बाबा त्यो बोल्न नपाउँदैन, त्यो बोल्न नपाउँदा लेख्दाखेरि सम्पादक अगाडि सुरक्षाकर्मी राखेर प्रहरी राखेर लेख्ने अवस्थामा त्यो थिएकी थिएन त्यो बेला? तर बोल्न पाइन्थ्यो, तर आज जस्तो तपाईँ यसरी खुलेर जथातै छाती फुलाएर बोल्न सक्नुहुन्थ्यो? त्यो समयअनुसारको परिवर्तन हो। हिजो युरोपमा पनि के थियो? झिरमा राखेर मान्छे बोलिन्थ्यो रोमन शासनमा, होइन? तर हिजोको कुरा हिजोको कुरा नगर, हिजो त तपाईँ यहाँ सती प्रधान थियो, होइन? ती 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 त्यस्ता गलत प्रथाहरू उन्मूलन हुँदै जान्छ। जसरी सती प्रथा चाहिँ त्यसलाई उन्मूलन गरेर लगियो, त्यसरी नै राज संस्था पनि गलत थियो, त्यसलाई पनि उन्मूलन गरेर लगियो, लगिएन? आज त जनताको तन्त्र आएको छ, गणतन्त्र भनेको जनतातन्त्र हो कि होइन? राज संस्था गलत थियो भने आज जहाँ जहाँ राजा जान्छ, अनि गलत थिएन भने जनताले किन फ्याँके? जहाँ राजा जान्छन् त्यहाँ चाहिँ राजा आऊ देश बचाऊ भनेर किन नारा? त्यो झुन्ड त भइहाल्छ नि। औरै भयो रे, तपाईँ प्रचण्ड गएको ठाउँमा हुँदैन, शेरबहादुर देउपा गएको ठाउँमा हुँदैन, राजा गएको ठाउँमा हुन्छ भनेपछि मैले प्रचण्ड पत्रकार महाशय तपाईँ मैले प्रचण्ड सही छ भनेकै छैन, प्रचण्ड सही छ भनेको छैन र राजा ठिक छ पनि भनेको छैन। म त प्रश्न गर्ने मान्छे, प्रश्नकर्ता हो, प्रश्न मात्रै गर्छु। तपाईँले कसरी राज संस्थालाई गलत भन्नुहुन्छ? 11 वर्षमा महेन्द्रले जति विकास गर्यो यो चुतियाहरूले विकास गर्यो? होइन, राजतन्त्र सही छ भने किन चाहिँ राजतन्त्र फ्यालियो त? कसले फाल्यो त? जनताले आन्दोलन फालेको होइन? सही प्रश्न, तपाईँहरू दुईवटा जनाले चाहेर रोकेर रोकिन्थ्यो र? सही प्रश्न तपाईँले मसँग सोध्दै हुनुहुन्छ। त्यो बेलामा के थियो? युरोपियनहरूको ठुलो अनुदान थियो, काङ्ग्रेसको शक्ति थियो। त्यसो त अहिले भारतका विभिन्न हिन्दू सङ्घ संस्थाले यहाँका नेताहरूलाई हिन्दू राष्ट्र बनाऊ भनेर पैसा पठाएको भने त मिडियामा आएको थियो नि समाचार, मिडियामा त आएको थियो होइन? सत्य तथ्य के हो त हामीलाई थाहा छैन, तर मिडियामा चाहिँ आएको थियो समाचार। त्यति चाहिँ मिडियामा त जे पनि आउँछ नि, मिडियामा आयो भने पनि त्यसलाई सत्यता लिन सकिन्छ र प्रमाण चाहिएन, प्रमाण चाहिएन, प्रमाण बिना त्यति प्रमाण बिना मिडिया लेखेन होला? प्रमाण बिना लेखेको हो भने मुद्दा हाल्नुपर्ने, कानुन सम्मत चाहिँ कारवाही हुनुपर्ने, के अरे प्रमाण थियो र नि लेख्यो होला? त्यो कसलाई दियो फलनालाई दियो त भनेर भनेको छैन, अनि त्यस्तै आएछ यहाँनिर, त्यस्तै आएको छ, नेताहरूलाई आएको छ, यो गरेको छ भन्ने कुरा त तपाईँले देखिहाल्नुभयो, त राप्रपाको पनि हालत देखिहाल्नुभयो। मैले के अरे मैले केही महिना अगाडि भनेको थिएँ उहाँहरू फेरि सरकारमा जाँदै हुनुहुन्छ भनेर। को चाहिँ? राजेन्द्र लिङ्गे कि कमल थापा? राजेन्द्र लिङ्गे त केपी शर्मा ओलीको के अरे छोरै हो त, धर्मपुत्रै हो त उहाँ। कसरी? अरे जहाँ केपी शर्मा ओली त्यहाँ राजेन्द्र लिङ्गे, कुन चाहिँ केपी शर्मा ओलीको सरकारमा जानुपर्छ? उहाँहरूले भनेकै होइन 84 अब हामी सरकारमा जान्न विपक्षमा बस्छौँ भनेर, अहिले फेरि हामी सरकारलाई चाहिँ समर्थन दिन्छौँ? काङ्ग्रेसले भनेको, गगन थापाले भनेको 84 हामी प्रतिपक्षमा बस्छौँ भनेर गगन थापाले भनेको, राजेन्द्र लिङ्गेले होइन? त्यो मात्रै होइन महाशय, के अरे उहाँहरूले पनि भन्नुभएको, अलिकति राम्रोसँग स्टडी गर्नु। मैले मजाले स्टडी गरेको छु। राजेन्द्र लिङ्गेले पनि भनेको जनताले, गगन थापाले, अब हामी सत्ताको लोभ गर्दैनौँ, प्रतिपक्षमा बस्छौँ, चुनावसम्म पर्खिन्छौँ, खबरदारी गर्छौँ, अन्याय र अत्याचार अथवा व्यथिति विसङ्गतिको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा हामी खरा आवाज उठाउँछौँ भनेर गगन थापाले चाहिँ भनेको। अनि के त भनेको पुऱ्यायो त? उहाँले त आर्मी आयो भने त म कपाल काटेर चाहिँ के अरे चार पुण्ड गरेर ऊ कटाउ भनेको थियो। आर्मी होइन, एमसिसीको अमेरिकाको आर्मी आयो भने आयो त? आएन, किन आएन? ट्रेनिङमा आयो।
ट्रेनिङमा आयो तपाईँ गएर चेक गर्नुभयो ट्रेनिङमा आएको थियो कि हतियार लिएर आएको थियो कहाँ कहाँ आएको छ देख्नु त ठाउँ प्रमाण देखाउनुहोस् कहाँ कहाँ आएको थियो ए सर्वोच्च अदालतमा मुद्दा पर्दाखेरि टेन्डरको मुद्दा पर्दाखेरि के भन्ने थाहा छ के भन्ने एमसिसीको कानुन छ नेपालको कानुन भन्दा हाम्रो एमसिसीको ऊ चाहिँ माथि हुन्छ त्यसैले यो मान्दैनौँ तपाईँहरूको न्यायलाई मान्दैनौँ भने त भनि त्यो ठिक छ त्यो भन्यो होइन त्यो यिनीहरूले त के बाह्र बुझे कि के समझदार त हावामा जनतालाई ढाँट्नु गरेर सुन्न सम्झौतामै त्यो थियो त्यो त मैले माने तर एमसिसीको लागि भनेर यहाँ आर्मी आयो अमेरिकन आर्मीहरू आयो भनेर ठिक छ आयो होला तर कहाँ कहाँ आयो देखाउनु त लो प्रमाण छ देख्नु भएको रहेछ त्यत्रो चाहिँ तपाईँको यो पश्चिमतिर आयो भने त्यत्रो मिडियाले देख्छ आर्मीले त्यहाँ छिर दिएन पश्चिमका जनताहरू चाहिँ ठाउँमा आयो कतिजना आयो कहिले आयो भन्नुहोस् न प्रमाणसहित बोल्नुहोस् त हावाको तालमा नबोल्नुहोस् तपाईँ हावाको तालमा त्यत्रो तपाईँहरू जस्तो मिडियाले दियो होला त अघि नै भन्दै हुनुहुन्छ त तपाईँ आफैले मिडियाले प्रमाण नभई लेख्दैन भने त्यही मिडियाले चाहिँ भिडियोसहित खिचेर तपाईँले कुन मिडियाले लेख्यो त्यसको प्रमाण भन्नुहोस् न तथ्य तपाईँ खोज्नुहोस् न बाबा अहिले त मैले त्यो मिडियाहरूको नाम ऊ गरेँ उहाँहरूले त पुरा गाडी गएको त्यहाँ नेपालीहरूलाई छिर्न नदिएको त्यहाँको जनताहरूलेसम्म बोलेको चाहिँ भिडियो दिइराखेको शेरबहादुर देउवा कुन मिडियामा आयो कतिखेर आयो प्रमाण बिना प्रमाण बिना तथ्य बोल्नु हुँदैन होइन यो मिडियामा लेखेकै छ यदि मिडियामा लेखेको छैन भने म सेरेर मर्छु यो ग्यारेन्टीको साथ भनिदिन्छु म सेरेर मर्छु मेरो नाम महावीर थापा हो जे बोल्छु सत्य बोल्छु मैले भनेको थिएँ एक वर्ष हो प्रचण्डको सरकार त्योभन्दा टिक्दैन भनेर आज प्रमाणका साथ उहाँको सरकार जाँदैछ भनेपछि अब सीता दाहालको आत्माले सरापेर हो यो भएको भन्ने तपाईँको भनाइ हो पितृले पितृदोष छ 17,000 आत्मा रोइराखेको छ उहाँहरूलाई देखाएको सपना 17,000 मार्ने प्रचण्ड मात्रै हो राज्य पक्षबाट मारेन मार्यो अनि कसरी दोस्रो प्रचण्डलाई मात्रै भयो त किन 17,000 मार्ने किन जहिले पनि प्रचण्ड 17,000 भनिन्छ किन राज्य पक्षबाट कति मरे प्रचण्ड पक्षबाट माओवादीको तर्फबाट कति मरे त्यो क्यालकुलेसन गर्नुभएको छ हिसाब त गर्नुभएको छ 17,000 उहाँले 5,000 त मैले मारेकै हुँ भनेर त भन्नै भएको छ त कि छैन त्यो होइन त्यो भन्यो होला ल 5,000 होला होइन प्रचण्डको प्रचण्डको टुडी खेलमा त्यो भनेको हामीले सुनेको छौँ तर 17,000 भन्दै हुन्छ तपाईँहरू 5,000 एउटै हो तपाईँ पनि 12 भाइ मध्येमा एकजना पर्नुभयो जस्तो लाग्यो मलाई तपाईँ जेसुकै भन्नुहोस् म तथ्यमा टेकेर बोल्दैछु प्रश्न गर्दैछु तथ्यमा टेकेर प्रश्न गर्दैछु म पनि तथ्यमा टेकेर भन्दैछु 5,000 मारेको मैले हो भनेर भन्नुभयो उहाँले त्यो स्वीकार्नुभयो होइन भनेको भन्नुभयो त्यो मैले माने तर 17,000 आत्माले सरे भन्नुभयो नि त्यतिखेर मैले एउटा मात्रै प्रश्न गर्दैछु 17,000 राज्य पक्षबाट कति मारिए अनि माओवादी लडाकु द्वारा कति मारिए त्यो तथ्य छ कि छैन भन्ने मात्रै सोध्दैछु कि प्रश्नको आशय बुझ्ने गर्नुहोस् न त्यो तथ्य त युनाइटेड नेसनमा छ हो नेपाल सरकारसँग छ यिनीहरूले छानबिन गर्नु पऱ्यो कानुनी राज्य हो नि त यिनीहरूलाई त कानुनी राज्य कठघारामा उभाउनु पऱ्यो नि त खै त कानुनी राज्य बनाउँछु यो देशलाई तर क्रान्ति बिना काहीँ पनि आन्दोलन सफल हुँदैन क्रान्ति भइसकेपछि आन्दोलन हुन्छ आन्दोलनमा यिनीहरूको क्रान्तिले ल्यायो कि तर क्रान्तिले के ल्यायो मलाई तपाईँ आज जसरी बनाए नि तपाईँ आज जस्तो यहाँ क्यामेराको अगाडि बसेर बोलिरहनु भएको नि बोल्नु मात्र स्वतन्त्र हो यो बोल्नु मात्रै स्वतन्त्र हो अरू के चाहिँ गाँसवास खवासको ग्यारेन्टी गर्छु भनेको खै आज तपाईँलाई म एउटा भन्दैछु मैले जीवनको 51 वर्षसँग कमाएको पैसा नि मैले 3 महिनामा सिधै आएँ अहिले म भुइँमा छु किन थाहा छ मेरो रोगले उहाँहरूले के भन्नु त्यो त्यो त होइन त्यसमा हामी हाम्रो सहानुभूति छ तपाईँ रोगी हुनुहुन्छ 51 वर्षसम्म मैले कमाएको सम्पत्ति सुन्नु 3 महिनामा हस्पिटलले लुट्यो यो राज्य कहाँ छ यहाँ सुन्नु अनि तपाईँ बिराम तपाईँलाई बिराम लाग्यो रोग लाग्यो उपचार गराउनु भयो हाम्रो सहानुभूति छ होइन सुस्वास्थ्यको कामना पनि गर्दछौँ हामी होइन त्यस्तो नहोस् शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ तर त्यो त तपाईँले आफ्नो व्यक्तिगत समस्याले तपाईँको सम्पत्ति सकियो मेरो मात्रै राज्यको आम जनताको आज त्यही भइराखेको छ होइन हामी पनि यहाँको महँगी व्यथिति विसङ्गति विरुद्ध हामी पनि आवाज उठाउँछौँ त्यसको विरुद्धमा छौँ मेरो भनेको आजै सबै प्रचण्डले राम्रो गर्छ भन्ने पनि छैन केपी ओलीले राम्रो गर्यो भन्ने पनि होइन शेरबहादुर राम्रो गर्यो भन्ने पनि होइन होइन धेरै बेचे काङ्ग्रेसको पालामा टनकपुर कालापानी बेचिएको छ केपी ओलीको पालामा यहाँ गिरिबन्धुको कुरा अहिले आइरहेको छ 33 किलो वाइट बडी जेन थुप्रै कारण आएको छ सबै कुरा आइरहेको छ हामीले उनीहरू राम्रो भनेको होइन हामीले प्रचण्ड केपी ओली शेरबहादुर राम्रो भनेर राजालाई नराम्रो भन्न खोजेको होइन तर
यिनीहरू सबै एउटै ड्याङका मुलाहरू हुन् भन्न खोजेका चाहिँ हो, सही भन्नुभयो। यसपछि म पनि ताली बजाउँछु, यसरी चाहिँ मिडियाकर्मी भएर स्वतन्त्र भएर बोल्नुहोस् क्या, बुझ्नुभयो। मिडियाले जहिले पनि प्रतिपक्षको भूमिका खेल्छ। माग के छ त्यो अनुसार बोल्नुहोस्, तपाईँको माटोको माग छ त्यो अनुसार बोल्नुहोस्। यो देशमा प्रीति शराब हुने थिएन भने जे जे सीता दाले भने त्यो कसरी पुग्यो, कसरी पुग्यो भन्छ। अब यो नयाँ गठन हुने सरकार चाहिँ कति टिक्छ, के हुन्छ त यो सरकार? यो 81 टिक्दैन, यही सालमा गिर्छ, यही सालमा गिर्छ, छ महिना टिक्दैन। यो कति बाँकी छ, अब कति महिना बाँकी छ? 81 बाट 82 हुँदैन, 81 बाट 82 जाँदैन, जाँदैन। यदि गयो भने, गयो भने त्यो बेला मसँग प्रश्न गर्नुहोस् न, म त्यही बेलामा आएर तपाईँहरूसँग च्यालेन्जका साथ भनिदिन्छु। अनि अहिले भन्नु न, म यो यदि 81 बाट 82 पुग्यो भने म यो गर्छु भन्नु नि त, घोषणा गरिदिन्छु आज। तपाईँ त छ्याछ्याती देख्ने पुग्ने रहेछ के, घोषणाको साथ भनिदिन्छु त म, त्यही त के, म नाङ्गे बजार घुमिदिन्छु। नाङ्गै घुम्नुहुन्छ? नाङ्गे बजार घुमिदिन्छु, तपाईँहरूको अगाडि भनिदिए म नाङ्गे बजार घुमिदिन्छु म। हस्, थ्याङ्क यू यसलाई, थ्याङ्क यू तपाईँहरूलाई पनि केही प्रश्न राख्न दिनुभएकोमा।